नमस्कार सबैजनालाई, स्वागत छ हजुरलाई आज सेन्डरीको भिडियोमा। आज हामी सेन्डरी इन्जिनियरिङकै भनेको सिवर डिजाइनको डिजाइन अफ सिवरको हामी टाइप 3 निम्नको लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाइदिनु होला। साथीभाइहरूलाई सेयर गरिदिनु होला, के कस्तो प्रतिक्रिया बक्समा कमेन्ट बक्समा दिनु होला। नबुझेका कुराहरू के कस्ता छन् सोध्नु होला। यो भनेको इक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। भनेको सिवर डिजाइनदेखि हजुरलाई एउटा क्वेसन इक्जाममा 100% आउने क्वेसन हो। हेलचक्राइ नगर्नु होला, राम्रोसँग हेर्नु होला, स्किप नगरिकन सुन्छन् हेर लग्छ होला हामी सुरुमा। अब हाम्रो क्वेसनले के भन्नु भन्दाखेरि यो टाउन हेज अ पपुलेसन अफ 1 लाख भन्यो भने 1 लाख पपुलेसन छ गरेर एउटा टाउनमा भनेपछि पपुलेसन हाम्रो P=2 भनेको 1 लाखजना हाम्रो पपुलेसन छ गरे। त्यसैले भन्यो पर क्यापिटा वाटर सप्लाई भनेको रेट अफ वाटर सप्लाई भनेको हाम्रो आरए भनौँ, रेट अफ वाटर सप्लाई भनेको R=, हाम्रो चाहिँ 250 LPCD भन्छौँ यसलाई, लिटर पर क्यापिटा डे भन्छौँ यसलाई हामीले, LPCD भन्छ। अब यो LPCDलाई हामीले मिटर भनेको मिटर क्युब पर सेकेन्डमा हामीले क्या कन्भर्ट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई अघिल्लो भिडियोमा पनि मैले भनिसकेको थिएँ, कृपया हेर्नु भएन भने अर्को भिडियो हेर्नु होला, हाम्रो अघिल्लो भिडियोहरू। अब यो LPCDले हामीले मिटर क्युब पर सेकेन्डमा चेन्ज गर्दाखेरि 255 हो, लिटरलाई मिटर क्युबमा चेन्ज गर्दा 1000, डेलाई सेकेन्डमा चेन्ज गर्दा 60 × 60 × 24 गर्छौँ, हो कि? त्यसै गरी हाम्रो अब रेट दियो क्वेसनले, भन्यो रनिङ फुल भनेको क्वेसनले के भन्नु, डिजाइन अफ सिवेयर रनिङ फुल भन्छ। डिजाइन एउटा सिवेयरको डिजाइन गर्नु पऱ्यो जुन सिवेयर चाहिँ फुल रनिङ रन भइरहेछ भने चाहिँ टोटल्ली भराउ सिवेयर चाहिँ हाम्रो यो सिवेयर छ भने भराउ यहाँ हेरेको माथिदेखि पानी बगिरहेको भने चाहिँ भराउ पानी बगिरहेछ भनेको यस्तो चाहिँ हाम्रो डिजाइन चाहिँ गर्नु पऱ्यो भने चाहिँ गिवन सिवेयर इज रनिङ फुल भनेको छ। गिवन सिवेयर इज रनिङ फुल क्वेसनले भनेको छ। रनिङ फुलको केसमा हामी के गर्छौँ भन्दाखेरि अब हामीलाई थाहा छ, हामीलाई अब यहाँहरू त अरू पनि हेरौँ पहिला लेखौँ पहिला के भन्दाखेरि हाम्रो भ्यालु भनेको म्यानेज कपिसियन फर्मुला भनेको हाम्रो भ्यालु कति भन्दाखेरि 0.015 दियो। त्यसै गरी हाम्रो स्लोप भनेर यसएलओपी स्लोप भनेर यसको भ्यालु हाम्रो कति दियो भन्दाखेरि 1 in 1000 भन्यो। त्यसै गरी हामीलाई के भन्नु भन्दाखेरि 85% चाहिँ पानी चाहिँ हाम्रो कन्भर्ट हुन्छ गऱ्यो भने चाहिँ कन्भर्जन फ्याक्टर भनेको कति भन्दाखेरि कन्भर्जन फ्याक्टर C(f)= हाम्रो कति छ भन्दाखेरि 0.85 दियो। अब यदि क्वेसनले भन्थेन कन्भर्जन फ्याक्टर दिन्थेन भने हजुरले एज्युम गर्नुपर्ने हुन्थ्यो, कति एज्युम गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि 0.8 एज्युम गर्नुपर्ने हुन्थ्यो अथवा 80% भनेर हजुरले एज्युम गर्नुपर्ने हुन्थ्यो, तर क्वेसनले आफैले कन्भर्जन फ्याक्टर दियो। त्यसै गरी हाम्रो पिक फ्याक्टर भनेको हाम्रो क्वेसनले कति दियो भन्दाखेरि 3.5 भनेको, यसलाई चाहिँ हामीले पिएफ भन्छौँ, P=3.5 दियो पिक फ्याक्टर भनेको। यसलाई यदि हाम्रो यो क्वेसनले हाम्रो पिक फ्याक्टर दिएको हुन्थेन भने हामीले एज्युम गर्नुपर्ने हुन्थ्यो, कति एज्युम गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि पिक फ्याक्टर चाहिँ हामीले 3 एज्युम गर्नुपर्ने हुन्थ्यो यदि क्वेसनले नदिएको केसमा। अब लगभग हामीले क्वेसनले सबै नै दिइसकेका छन् भ्यालुहरू, यहाँ सबै छ। अब यहीँबाट हामीले चाहिँ अब हामीले सबै भ्यालु निकाल्न सक्छौँ। अब हामी सुरुमा के गर्छौँ भन्दाखेरि हाम्रो सिवेयर इज रनिङ फुल भने चाहिँ हाम्रो पहिले भनेको छ क्वेसनले रनिङ फुल छ भने चाहिँ रनिङ फुलको केसमा हामीले अब एरिया थाहा छ हामीलाई, वेन सिवर इज रनिङ फुल हाम्रो एरिया भनेको के हुन्छ भन्दाखेरि π d² × 4 हुन्छ, हुँदैन भनेको यो रनिङ केसको केसमा हाम्रो एरिया आयो। रनिङ फुलकै केसमा हाम्रो पेरिमिटर π d हुन्छ, यो हामीलाई थाहा नै छ। अब हाम्रो एरिया र पेरिमिटर भन्छ, अब हाम्रो हाइड्रोलिक मिन दियो HYDRU हाइड्रोलिक मिन डेप्थ R=area/perimeter हुन्छ, भनेपछि एरिया हाम्रो कति छ भन्दाखेरि π d² / 4 / π d छ, पाइले पाई काट्यो एउटा डेली एउटा केडी काट्यो भने चाहिँ हाम्रो यो d/4 चाहिँ हाम्रो के भन्दाखेरि हाइड्रोलिक मिन डेप्थ भयो। अब हाम्रो हाइड्रोलिक मिन डेप्थ d/4 छ भने अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई म्यानेज फर्मुला थाहा नै छ हामीलाई, हो कि? म्यानेज फर्मुला थाहा नै छ हामीलाई। अब हामीलाई म्यानेज फर्मुला हामीलाई थाहा छ के म्यानेज फर्मुला भनेको, हाम्रो एकोर्डिङ टु म्यानेज फर्मुला हाम्रो भेलोसिटी V=1/n r^2/3 s^2
वन बाई टू हुन्छ। यो भनेको हाम्रो मेनिन्स फर्मुला अनुसार हो कि नै, भेलोसिटी पत्ता लगाउने फर्मुला। अब हाम्रो, अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि, हामीले चाहिँ यहाँ भेलोसिटी पनि पत्ता लगाउनु पर्नेछ र हाम्रो डिजाइन अफ सियर भन्छ, सियरको डिजाइन गर्दा हामीले चाहिँ अब डायमिटर पत्ता लगाउनु पऱ्यो हो कि नै, डायमिटर पत्ता लगाउनु पऱ्यो। डायमिटर पत्ता लगाएर हाम्रो आरको भनेको डीको भ्यालु, हाम्रो आरको लागि हाम्रो डीको भ्यालु पनि हाम्रो दिएको छैन, त्यसले त हामीलाई अब हाम्रो आर इजिकल टु हाम्रो डी बाई फोर हो, हाम्रो डायमिटर पनि दिएको छैन कसैले, भेलोसिटी पनि दिएको छैन। अब गर्ने के, अब गर्ने के भन्दाखेरि, अब यो भनेको यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, यो भयो। अब हाम्रो क्वेसनले अब सुरुमा हामीले के भन्दाखेरि क्वान्टिटी निकाल्छौँ, क्वान्टिटी अफ सेनिटरी सिवेज भनेको क्वान्टिटी अफ सेनिटरी सिवेज भनेको क्युएसएस इजिकल टु भ्यालु, हाम्रो फर्मुला थाहा छ हामीलाई, हामीले अघिल्लो भिडियोमा गरेका छौँ, पपुलेसन इन्टु रेट इन्टु कन्भर्जन फ्याक्टर इन्टु पिक फ्याक्टर गर्छौँ। पपुलेसन भनेको 100,000 इन्टु रेट भनेको 250 अपन 1000 इन्टु 60 इन्टु 60 इन्टु 24 इन्टु कन्भर्जन फ्याक्टर भनेको क्वेसनले दिएको छ हामीलाई 0.85, पिक फ्याक्टर 3.5 दिएको छ। यो गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 0.860 आयो। अब हाम्रो 0.86 0 आयो। अब हामी के गर्छौँ भन्दाखेरि, अब हेर्नु है, धेरैले बिगार्ने क्वेसन भनेको यो क्वेसन भनेको धेरैले बिगार्छन् है। अब हामीले यसमा के गर्छौँ भन्दाखेरि, हाम्रो यो क्वान्टिटी आयो नि, अब यो क्वान्टिटीलाई हामीले के गर्छौँ भन्दा 50% इन्क्रिज गर्नुपर्ने हुन्छ भनेपछि, भनेको इन्क्रिज क्युएसएस बाई 50% भन्छ। 50% इन्क्रिज गर्दा हाम्रो भनेको अब हाम्रो क्युएसएसको ओरिजिनल भ्यालु कति आउँछ भन्दाखेरि, भनेको 0.850 भनेको 50% इन्क्रिज गर्दाखेरि 1% भनेको अब के भन्दाखेरि 1.5 इन्टु 0.860 गरेपछि हाम्रो चाहिँ 50% इन्क्रिज भयो। 50% इन्क्रिज गर्दाखेरि के हुन्छ भन्दाखेरि, यसको भ्यालु कति आउँछ भन्दाखेरि 1.2। अब हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि यसको भ्यालु 1.29 मिटर क्युब पर सेकेन्ड चाहिँ हाम्रो भ्यालु आयो। अब हाम्रो क्यु डिस्चार्ज भनेको हाम्रो फर्मुला के हो थाहा हामीलाई, अब यो क्यु आइसकेपछि हाम्रो सजिलो हुन्छ। अब हाम्रो डिस्चार्ज भनेको क्यु इजिकल टु हाम्रो के हो फर्मुला भन्दाखेरि, एरिया इन्टु भेलोसिटी हो कि होइन, डिस्चार्ज भनेको क्यु भनेको ए इन्टु बी हो। अब हाम्रो डिस्चार्ज हाम्रो क्यु इजिकल टु के राख्न सक्छौँ भन्दाखेरि 1.29 राख्न सक्यौँ हो कि होइन, 1.29 राख्न सक्यो क्युमा। अब एरियामा हाम्रो भनेको एरिया भनेको हाम्रो एरिया अफ सर्कल भनेको पाइडी स्क्वायर बाई फोर राख्न सक्यौँ, पाइडी स्क्वायर बाई फोर राख्न सक्यौँ। यो भी भनेको भीको ठाउँमा हामीले चाहिँ यो भी राख्न सक्यौँ हो कि होइन, यो भ्यू र भी राखिसकेपछि हाम्रो कति आउँदाखेरि यहाँ चाहिँ 1/n इन्टु आरको पावर 2/3 इन्टु यसको पावर 1/2 आयो। अब यो रेडियस भयो, यो डायमिटर भयो। अब यो डायमिटरलाई पनि हामीले रेडियसमा कन्भर्ट गरेर हाम्रो यसको अझै यसलाई हामीले विस्तारमा लेख्दाखेरि हाम्रो फर्मुला के आउँछ भन्दा भन्दाखेरि, हाम्रो क्यु भनेको त 1.29 छ नै छ भनेको, यतिलाई हामीले अझै यो रेडियसलाई डायमिटरमा कि यो डायमिटरलाई रेडियसमा, कि यो डायमिटरलाई रेडियस कि यो रेडियसलाई डायमिटरमा चेन्ज गर्दा हाम्रो भ्यालु ओरिजिनल भ्यालु भनेको यसको फर्मुलाको भ्यालु कति आउँछ भन्दाखेरि 0.3116 अपन यन इन्टु डीको पावर 8/3 एसको पावर 1/2। यो हजुरले कन्ठ गर्नुपर्ने फर्मुला हो, अथवा हजुरले आफूले यसमा पाईको भ्यालु हाल्नु, यो पाईको भ्यालु हाल्नु, यो डी छ यो आरलाई हजुरले डीमा चेन्ज गर्नु भनेपछि यसलाई अब हजुरको अब इन्डिसेस रुल लाएर यो 2/3लाई यो डी यो डीको भनेको आर रेडियस भनेको हाम्रो भनेको डिवाई टू हो, डिवाई टूले हामीले चाहिँ अब यसलाई यो इन्डिसेस रुल लाएर चाहिँ यो डी र डीलाई जोडेर कसरी गरेर चाहिँ यो गर्दा हाम्रो भ्यालु यति आउँछ। यति आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ वा 1.29 इजिकल टु 0.3116 अपन डुगोसिटी भनेको यो हाम्रो मेनेज कमिसन भनेको यन इजिकल टु हाम्रो क्वेसनले कति दिएको छ भन्दाखेरि हामीलाई चाहिँ यन इजिकल टु दियो होला, यन इजिकल टु हाम्रो 0.015 दिएको छ भने चाहिँ हामी चाहिँ यनको भ्यालु हामी कति राख्छौँ भन्दाखेरि 0.015 राख्छौँ। भनेपछि 0.015 राख्यौँ इन्टु डायमिटर हामीलाई क्वेसनले
दिएको छैन, अब डायमिटर हाम्रो डी इज इक्वल टू के डीको पावर 8/3 राख्छौँ, र स्लोप भनेको हामीले स्लोप क्वेसनले दिएको छ भनेदेखि 1/100,000 दिएको छ स्लोप, हामीलाई 1/1000 स्लोप दिएको छ भने हामीले 1/1000 पावर 1/2 गर्छौँ। यसलाई हामीले सो द्याट डायमिटर इज इक्वल कति हुन्छ, अब हामीले क्यालकुलेटरमा सिधै एउटा भेल्यु निकाल्छौँ है त, भेल्यु क्यालकुलेटरमा हेर्नु होला हजुरहरूले, डी इज इक्वल कति आउँछ भन्दाखेरि भन्नुको हाम्रो अगाडि 1.29 छ, 1.29 सिफ्ट इज सिफ्ट इज इक्वल टु अल्फा इज इक्वल टु होइन, भनेको 1.29 इज इक्वल टु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि भनेको 0.3116 अपन 0.015 अब इन्टर कतै कतै अब मैले हान्दाखेरि अब 0.51 अब कतै अब भ्यालु गडबड हुनसक्छ, त्यसलाई कम्प्रोमाइज गर्नु होला, हुनु हामीले गर्ने तरिका मात्रै हो हामीले यहाँबाट सिक्ने, भ्यालु कतै कतै मैले पनि हान्दाखेरि टोटल भन्दा रङ हुनसक्छ, हजुरहरूले हान्दा पनि रङ हुनसक्छ, जस्तै हामीले यसबाट हामीले भिडियोबाट सिक्ने भनेको एउटा प्रोसिडियर हो, कसरी गर्ने हुन्छ भन्ने तरिका मात्रै सिक्ने हो। अब यो आयो, हजुरहरूले पनि हान्नु होला क्यालकुलेटरमा, यो सरी इन्टु भयो, अब डीमा हामीले के गर्छ भन्दाखेरि अल्फा एक्स जहिले पनि यसले भनेको भेरिएबल भनेको एक्सभन्दा बाहेक लिन्न है, वाई जेड हाल्नु भने यसले रिड गर्दैन भनेको, जहिले पनि यसले भनेको एक्सको भ्यालु मात्रै दिन्छ भने त्यो डीमा हामीले एक्सको भ्यालु हाल्छौँ, डीको पावर 8/3 भनेको 8/3 हाल्छौँ, इन्टु गर्छौँ भनेको 1/1000 गर्छौँ, को पावर 1/2 गर्छौँ। अब यसलाई हामी सल्भ गर्दाखेरि सिफ्ट सल्भ इक्वेलिटी गर्दा हाम्रो डीको भ्यालु कति आउँछ हेरौँ है त, हुन्छ 1.287 भनेको हाम्रो चाहिँ डायमिटर, भनेको डायमिटर डी इज इक्वल टु 1.287 मिटर आयो। अब यो डायमिटर आयो, यो डायमिटरबाट हामीले रेडियस, अब डायमिटर आयो हामीले त जसरी निकाल्नु पर्ने डिजाइन भने भन्नुको हामीले डिजाइन गर्दाखेरि हामीले जब डायमिटर डिजाइन गर्ने हो, अब यो डायमिटरको भ्यालु हजुरले अब यहीमा ल्याएर अब डी इज इक्वल टु आयो, यसले रेडियस डिबाई डिआई हजुरले रेडियस बनाएर यस इज इक्वल टु चाहिँ डीलाई चाहिँ हाम्रो डी भनेको आर इज इक्वल डिभाइड टू हुन्छ भने चाहिँ अब आरको भ्यालु डिभाइड टू गर्दाखेरि 1.287 डिभाइड गर्दा टू गरेपछि हाम्रो आरको भ्यालु यति आयो, आरको भ्यालु यति आइसकेपछि हाम्रो चाहिँ यो भीमा ल यो भी छ यनको भ्यालु हामीलाई थाहा छ, आरको भ्यालु हामीले यहीँ हाल्यो भने यो हाल्छौँ, यस थाहा छ भने चाहिँ यो भीको भ्यालु कति आउँछ कृपया हजुरहरूले आफैले गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म चाहिँ सबैको भ्यालु हेर्नेछु। हस् त धन्यवाद, बाँकी भिडियो हामी बाँकी थ्योरी न्युमेरिकल लिएर हामी छिटो उपस्थित हुनेछौँ। हस् त धन्यवाद।